विदेशबाट नेपाल आउँदा अब 10 दिन होम क्वारेन्टाइन बस्नु पर्ने, अत्यावश्यक बाहेक राहदानी वितरण बन्द, अनलाइन प्रणालीबाट श्रम स्वीकृति दिन थालिएपछि घट्यो भिड, पहिलो दिनमा 855 जनाले लिए सेवा, इजरायलमा नेपाली कामदार आज 900 जना उड्दै, दोस्रो चरणमा 162 जना लगिने र सुदूरपश्चिम प्रदेशका लागि एनआरएनए मोबाइल ब्लड बैंक बस हस्तान्तरण। कोरोना महामारीको बढ्दो प्रकोपका बीच विदेशबाट नेपाल आउनेका हकमा नयाँ ट्राभल एडभाइजरी जारी भएको छ। नयाँ नियम अनुसार अब विदेशबाट नेपाल आउँदा 10 दिन अनिवार्य रूपमा होम क्वारेन्टिन बस्नुपर्नेछ। पूर्ण खोप लगाएको 14 दिन पुगेपछि यात्रा गर्ने नेपाली नागरिक, कूटनीतिक वा अफिसियल पासपोर्ट बाहक, आवासीय भिसा प्राप्त विदेशी नागरिकका हकमा 10 दिन होम क्वारेन्टिन बस्नुपर्ने नियम लागू भएको छ। पूर्ण खोप नलगाएका लगाएकाहरूको पनि 14 दिन नपुगेकाहरूको हकमा नेपालको प्रवेश बिन्दुमा अनिवार्य एन्टिजेन परीक्षण गरिनेछ। उनीहरूको कोरोना रिपोर्ट नेगेटिभ आएमा 10 दिन होम क्वारेन्टिनमा बस्ने गरी पठाइने जनाइएको छ। त्यस्तै कोरोना रिपोर्ट पोजिटिभ आएमा संस्थागत आइसोलेसनमा पठाउने गरी ट्राभल्स एडभाइजरी जारी गरिएको छ। नेपाल आउँदा हवाई यात्रा गर्दा 72 घण्टाभित्रको पिसिआर परीक्षणको रिपोर्ट नेगेटिभ हुनुपर्ने, अनिवार्य रूपमा कोरोनाबाट बस्ने मापदण्ड पालना गर्नुपर्नेछ। कोभिड सङ्कट व्यवस्थापन केन्द्र CCMC, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँगै परराष्ट्र मन्त्रालयले समेत विदेशबाट गरिने नेपाल यात्रामा केही कडाई गरिए पनि प्रतिबन्धात्मक व्यवस्थाहरू लागू भइसकेको जानकारी दिएका छन्। मन्त्री परिषदको निर्णय अनुसार भन्दै केही समय अघि अत्यागमन विभागले ओमिक्रोनको भेरिएन्ट फैलिएका 67 देशबाट नेपाल आउनेहरूलाई 7 दिन अनिवार्य रूपमा होटल क्वारेन्टिनको सूचना जारी गरेर 24 घण्टा नपुग्दै फिर्ता लिएको थियो। अर्को सूचना जारी नहुँदासम्मका लागि अनिवार्य क्वारेन्टिनको नियम स्थगन भनिएकोमा त्यसपछि अहिलेसम्म कुनै पनि सूचना प्रकाशित भएको छैन। हङकङ, दक्षिण अफ्रिका, नामिबिया लगायतका 9 देशमाथिको यात्रा प्रतिबन्ध भने यथावत राखिएको छ। नेपालमा कोरोना महामारीले तीव्र पाइरहे पनि अहिलेसम्म विदेशबाट आउने यात्रुहरूमाथि प्रतिबन्ध भने लगाइएको छैन। सुदूरपश्चिम प्रदेशका लागि एनआरएनए मोबाइल ब्लड बैङ्क बस हस्तान्तरण गरिएको छ। धनगढीमा सोमबार आयोजित हस्तान्तरण कार्यक्रममा एनआरएनएका केन्द्रीय अध्यक्ष कुमार पन्तले धनगढी उपमहानगरपालिकाका मेयर दिलीप को मार्फत कैलाली रेड क्रसका अध्यक्ष उत्तम जोशीलाई उक्त बस हस्तान्तरण गरेका हुन्। उक्त मोबाइल ब्लड बैङ्क बसका लागि विश्वभरि रहेका एनआरएनएहरू, एनआरएनएका राष्ट्रिय समितिहरू, सुदूरपश्चिम अन्तर्राष्ट्रिय समाजका शाखाहरू, देश विदेशका सुदूरपश्चिमलाई माया गर्ने दाताहरू तथा संस्थाको सहयोग रहेको एनआरएनएका निवर्तमान कोषाध्यक्ष हिक्मत थापाले जानकारी दिएका छन्। थापाले सबैको सहयोगमा सुदूरपश्चिम प्रदेशका लागि एनआरएनए मोबाइल ब्लड बैङ्क बस हस्तान्तरण गर्न पाएको खुसी व्यक्त गर्दै सबैमा आभार समेत व्यक्त गरेका छन्। उक्त बस हस्तान्तरण कार्यक्रममा एनआरएनए कुमार पन्त, पूर्व अध्यक्ष जीवा लामिछाने, नेपाल सरकारका पूर्व मुख्य सचिव लीलामणि पौड्याल, केन्द्रीय सल्लाहकार कुल आचार्य, उपाध्यक्ष डाक्टर बद्री केसी लगायत अन्य पदाधिकारी तथा स्थानीय सरकारका प्रतिनिधि सरोकारवालाको उपस्थिति रहेको थापाले बताए। धनगढी उपमहानगरपालिकाको संरक्षकमा रहने गरी नेपाल रेड क्रस सोसाइटी कैलालीले सुदूरपश्चिमका सबै जिल्लाहरूमा यसको सेवा सञ्चालन गर्ने बताइएको छ। इजरायलमा नेपाली कामदार आज 900 जना उड्दै, दोस्रो चरणमा 162 जना लगिने भएको छ। रोजगारीका लागि 900 जना नेपाली कामदार आज इजरायल उड्ने वैदेशिक रोजगार विभागले जनाएको छ। विभागका निर्देशक डम्बर बहादुर सुनवारले बुधबार राति 11 बजे 63 महिला र 36 पुरुष गरी 900 जना नेपाली कामदार इजरायलका लागि उड्ने जानकारी दिए। उनले यो पहिलो उडान रहेको बताए। त्यसपछि जनवरीको 29 र फेब्रुअरी 1 तारिकका दिन 2 उडान हुने उनले जानकारी दिए। पहिलोपटक 125 जना नेपाली कामदारको उडानको तयारी गरेका थियौँ उनले भने। तर 26 जना कामदारमा कोरोना पोजिटिभ देखिएका कारण सङ्ख्या घट्यो। अहिले 125 मध्ये 900 जना आज राति 11 बजे इजरायल उड्दैछन्। यसै गरी दोस्रो चरणमा 162 जना इजरायल उड्ने भएका छन्। माघ 15 र 18 गते कामदार इजरायल उड्ने तय भएको विभागका निर्देशक सुनवारले जानकारी दिए। नेपाल सरकार र इजरायल सरकार बीच 2077 साल असोज 14 गते श्रम सम्झौता भएको थियो। श्रम सम्झौतापछि विभागले विज्ञापन सुरु गरेको 175 दिन अर्थात् 25 हप्तामा नेपाली कामदारलाई इजरायल उडाउने टुङ्गो लागेको उनले बताए। इजरायल स्थित रोजगारदाताले हस्ताक्षर गरी विभागमा पठाएको सम्झौता पत्रमा हालसम्म 900
194 कामदारसँग सम्झौता भइसकेको छ। विभागले इजरायल रोजगारीका लागि 1600 जनाको अन्तिम छनौट गरेको थियो, त्यसमा इजरायलले 1175 जना छनौट गरेको जानकारी उनले दिए। नेपाल सरकार र इजरायल सरकारको सम्झौता अनुसार छनौट प्रक्रियाको सम्पूर्ण कार्य वैदेशिक रोजगार विभागले नेतृत्वमा सम्पन्न भएको उनले बताए। इजरायल जाने नेपाली कामदारको भिसा 5 वर्षको हुने र उनीहरूले प्रत्येक वर्ष भिसा नवीकरण गर्नुपर्ने उनको भनाइरहेको छ। इजरायल जाने नेपाली कामदारलाई इजरायल स्थित रोजगारदाताले 14 दिन क्वारेन्टिन राख्नेछ। इजरायल सुरक्षित गन्तव्यमध्ये एक हो र अर्को आकर्षण पारिश्रमिक पनि हो। कर्मचारीमा कोरोना संक्रमण फैलिएपछि राहदानी विभागले सेवा कटौती गरेको छ। विभागले कार्यालयका कर्मचारीहरूमा कोरोना भाइरसको कारण विदेशमा उपचारका लागि विदेश जाने जस्ता गम्भीर प्रकृतिका अति आवश्यक बाहेकका सेवा स्थगित गरिएको जनाएको छ। विभागले मङ्गलबार सूचना जारी गर्दै भनेको छ, विभागका कर्मचारीहरूमा व्यापक रूपमा फैलिएको कोरोना भाइरसको कारण विदेशमा उपचार गर्न जाने जस्ता गम्भीर प्रकृतिका अत्यावश्यक सेवा बाहेक यस विभागबाट प्रदान गरिने राहदानी सेवा सम्बन्धी सेवा अर्को सूचना जारी नभएसम्मको लागि सीमित गरिएको छ। यस पूर्व विभागले दिएको बुकिङ तथा टोकन हाललाई स्थगन गरिएको छ। विभागले विदेशमा उपचारका लागि जाने र अति आवश्यक काम परेको अवस्थामा अनलाइन फारम यथेष्ट प्रमाण र कारणसहित अनुरोध दिन आग्रह गरेको छ। वैदेशिक रोजगार विभाग अन्तर्गत वैदेशिक रोजगार कार्यालय काठमाडौँबाट हिजो आइतबारदेखि अनलाइन प्रणालीबाट पुनः श्रम स्वीकृति जारी गर्न थालिएको छ। पहिलो दिन नै अनलाइनबाट 855 जना सेवाग्राहीले पुनः श्रम स्वीकृतिको सेवा लिएका छन्। वैदेशिक रोजगारीमा जाने श्रमिकलाई बिना झन्झट आधुनिक प्रविधिको प्रयोग गरी सहज र सरल तरिकाबाट सेवा प्रदान गर्ने उद्देश्य अनुरूप पुनः श्रम स्वीकृतिको काम अनलाइन प्रणालीबाट मात्र थालिएको हो। वैदेशिक रोजगार कार्यालयमा अहिले बिचौलियालाई निषेध गरिएको छ भने पुनः श्रम स्वीकृतिको काम अनलाइन प्रणालीबाट गर्न थालिएपछि कार्यालयमा हुने भिड हटेको कार्यालयको भनाइरहेको छ। यसैबीच आइतबार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठ, सचिव एकनारायण अर्याल सहितको टोलीले कार्यालयमा अनलाइन प्रणालीबाट सुरु गरिएको पुनः श्रम स्वीकृति जारी गर्ने कार्यको अनुमोदन गरेका छन्। यो क्रममा मन्त्री श्रेष्ठले श्रम स्वीकृतिलाई छिटो छरितो र पारदर्शी रूपमा गुनासो रहित सेवा प्रवाह गर्न निर्देशन दिएका छन्। मन्त्री श्रेष्ठले आफूले मन्त्रालयमा सुधारको अभियान सञ्चालन गरेको बताउँदै अनलाइन प्रणालीको सफलता महत्त्वपूर्ण उपलब्धि भएको बताए। त्यस्तै सचिव अर्यालले सरकारले सेवा प्रवाहलाई सूचना प्रविधि मैत्री बनाउँदै लगेको बताउँदै सेवा प्रवाहलाई सरलीकृत गर्नुपर्नेमा जोड दिए। कार्यालय प्रमुख रमेश अर्यालले सेवा गराइका समस्या समाधान गर्न जानकारी एवं सूचना प्रवाह गर्न कार्यालय परिसरभित्र हेल्प डेस्क स्थापना गरिएको र कार्यालयको काममा ठगिएमा गुनासो वा सुझाव भएमा कार्यालय प्रमुख समक्ष सेवाग्राहीले गुनासो राख्ने वातावरण मिलाइएको जानकारी दिएका छन्। हवस् त, प्रभास टिभीको समाचारमूलक प्रस्तुति आजलाई यति नै। च्यानल पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन पनि प्रेस गर्न नबिर्सनुहोला। त्यसै गरी यो समाचारलाई विभिन्न सोसल मिडियामा सेयर गरी वैदेशिक रोजगारका विषयमा सबैलाई सजग गराउनुहोला। आजको सम्पूर्ण कार्यक्रमबाट म केशव बस्नेत आज्ञा चाहन्छु। नमस्कार।